बिहान छिमेकी हरले चाहिँ गाडी पुर्याइरहेछ भनेर खबर आइपुग्यो घरमा हैन म एकासी हातेर गए गाडीको चारैतिर सिसा फुटाको अवस्था थियो गाडीलाई हानिसकेपछि हैन भाग्ने क्रममा एउटा मान्छे देख्नु खैरो रङ लाको कोट लाको मान्छे चाहिँ बाटोमा कोटले चाहिँ मुख छोपेर दौडिरहेको अवस्था थियो इलाका प्रहरी कार्यालयको बस्तीमा रहेको व्यक्तिले पुलिसले ड्युटीको क्रममा चाहिँ त्यो खैरो कोट लाउने मान्छेलाई चाहिँ पहिचान गरेको छ होइन पहिचान गरेको खैरो कोट लाउने को रहेछ हाम्रो मान्यज्यूको ड्राइभर रामकृष्ण बस्नेत दाबीका साथ भन्नु सक्छ दाबीका साथ पुलिसले पनि बोलेको छ यो कुरो चाहिँ जग्गाते वृत्तमा पनि पुलिसले रिपोर्टिङ गरिसकेका छ गाडीलाई फुटाएर चाहिँ ऊ भाग्ने क्रममा छ होइन पुलिसले ड्युटीको क्रममा चाहिँ उसलाई पहिचान गरिसके भनेपछि रक्सी खाएर चाहिँ अभद्र व्यवहार पुलिसको तलको त्यो तपाईँको डिभाइडर प्लास्टिकको चाहिँ त्यो हिलटेक लेखेको डिभाइडर पनि त्यो पहिरोमा फालेछ त्यो दोषीलाई कारवाही गर्ने कि नगर्ने हाम्रो पुलिस प्रशासन चाहिँ किन यसरी मुख दर्शक बनेर बसेको छ यो कुरो चाहिँ मलाई यथेष्ट प्रमाण हुँदाहुँदै पनि ऊ माथि कारवाही नहुनु कारण कि होइन यदि कारवाही भएन भने यो धम्की दिने व्यक्ति र को नाउँ पनि सार्वजनिक गरिन्छ विभिन्न धम्की दिएर चाहिँ यस्तो घटनाहरू घट्छन् भने ती व्यक्तिहरूका मान्छे चाहिँ त्यो अवस्थामा भेटिन्छन् भने यो त नियतपूर्ण हो गाडीको फुटेको आवाज आइसकेपछि बाटोमा देखेको पहिलो व्यक्ति हुने हो उसको पहिचान पुलिसले गरिसकेको छ गाडी फुटेको छ घटना घटेको छ सारा स्थानीयले चाहिँ त्यो अहिले पुलिसले कारवाही नगर्दा पनि फलानु व्यक्तिले भनेर चाहिँ महसुस गरिसकेका छन् मेरो सुरक्षाको लागि म आग्रह पनि गर्छु होइन किनभने यो किसिमको घटनाले जीवज्यानमाथि चाहिँ यिनीहरूले दखल पुर्याउने उद्देश्य पनि हुनसक्छ यदि यो घटनाको सत्य तथ्य छानबिन भएन दोषीलाई कारवाही भएन भने यो कसले भनेको पनि हामी खोल्छौँ दर्शकवृन्दहरू आज हामीसँग कुराकानी गर्नको लागि नेपाली काङ्ग्रेस भक्तपुर जिल्लाका आमन्त्रित सदस्य जगदीश बस्नेतजी हुनुहुन्छ विशेषत नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री महेश बस्नेतले प्रतिशोध साधेर नेपाली काङ्ग्रेसका जिल्ला सदस्य जगदीश बस्नेत माथि प्रहार गरेको आरोप उहाँले नै लगाउनु भएको छ के भएको थियो वास्तवमा घटना के भएको थियो यस बारेमा पनि कुराकानी गर्नेछौँ उहाँसँग सर्वप्रथम उहाँलाई स्वागत गरौँ इन्द्रेणी खबरमा स्वागत छ यहाँलाई नमस्ते घटना के भएको थियो खासमा तपाईँले जुन आरोप लगाउनु भएको छ मन्त्री पूर्व मन्त्री समेत रहिसकेका नेकपाका सांसद महेश बस्नेतमाथि के भएको थियो गाडीमा तोडफोड गरेको कुरा आएको छ वास्तविक घटना कहिलेको र के भएको थियो बताइदिनु वास्तविक घटना गत शनिबारको मैले कसैप्रति पनि किटानी दिएकै छैन होइन अब पोलिटिकल कार्यक्रमकै विषयमा मैले आन्तरिक कार्यक्रममा जाँदाखेरि दुई चारजना अमोघ व्यक्तिबाट धम्की पनि आए होइन त्यो धम्कीलाई पनि मैले एकदम पोजिटिभ रूपमा लिएर म अघि बढेँ अब हामी सङ्गठनको मान्छे सङ्गठनमा काम गरिसकेपछि हामीले हाम्रो पार्टीको आन्तरिक कार्यक्रमहरूमा हाम्रो ओडामा हामी हिँड्छौँ नै त्यो कुरामा हामीले कसैले रोक्न सक्दैन होइन अब केही त्यस्ता व्यक्तिहरूले धम्की दिएको थिए होइन त्यसपछि गाडी फुट्यो कस्तो किसिमको धम्की आएको थियो तपाईँलाई धम्की दिने व्यक्तिको नाम चाहिँ म अहिले खोल्दिनँ होइन मलाई चाहिँ कस्तो किसिमको धम्की आयो भने मलाई सिद्धाउनेहरूलाई होइन मलाई सिद्धाउन हिँड्नेहरूलाई होइन कि चाहिँ मसँग आएर माफी माग्नुपर्छ नभए म सिद्धाउँछु भन्ने किसिमको धम्की आएको थियो होइन यदि यो घटनाको सत्य तथ्य छानबिन भएन दोषीलाई कारवाही भएन भने यो कसले भनेको पनि हामी खोल्छौँ आउने दिनमा है अहिले खोल्नु अहिले खोल्दिनँ होइन अब गत शनिबार चाहिँ तपाईँको साबिक मैले त्यो दिन श्राद्ध थियो घरमा गाडी धोएर त्यही अहिले जुन ठाउँमा हामीले स्थलमा देख्यौँ त्यही पार्किङमै गाडीले राखेर लक गरेर म बेलुका घरमा खाना खाएर सुत्यो सुतिसकेपछि राति त्यसै भयो बिहान छिमेकीहरूले चाहिँ गाडी पुर्याइरहेछ भनेर खबर आइपुग्यो घरमा होइन म एकासी हातेर गएँ गाडीको चारैतिर सिसा फुटाएको अवस्था थियो होइन अनि बुझ्दै जाँदाखेरि हाम्रो कृष्ण मैया भाउजू छिमेकी लगभग पौने एघार बजेको टाइममा चाहिँ उहाँले त्यो गाडीलाई हानिसकेपछि होइन भाग्ने क्रममा एउटा मान्छे देख्नुभयो प्रत्यक्ष देख्नुभयो प्रत्यक्ष देख्नुभयो होइन
त्यो देखिसकेपछि उहाँले केही पहिचान पनि गर्नुभयो होला होइन। र जुन मान्छेले चाहिँ गाडीलाई हानेर ऊ बाटोमा निस्किँदाखेरिको अवस्थामा हाम्रो चाहिँ स्थानीयले कृष्ण मैया भन्ने भाउजूले देखिसकेपछि उहाँलाई गाडी फुटेको कुरो थाहा भएन, तर केही घटना घट्यो भन्ने कुरो चाहिँ उहाँलाई शङ्का लाग्यो होइन। अब लगत्तै भोलिपल्ट बिहान चाहिँ गाडी फुटेको कुरो आइहाल्यो होइन। त्यो अवस्थामा चाहिँ त्यो खैरो रङ लगाएको कोट लगाएको मान्छे चाहिँ बाटोमा कोटले चाहिँ मुख छोपेर दौडिरहेको अवस्था थियो। त्यही टाइममा होइन, त्यही टाइममा हाम्रो चाहिँ गुन्डुमा इलाका प्रहरी कार्यालय छ होइन, इलाका प्रहरी कार्यालयको गस्तीमा रहेको व्यक्तिले पुलिसले ड्युटीको क्रममा चाहिँ त्यो खैरो कोट लगाउने मान्छेलाई चाहिँ पहिचान गरेको छ होइन। पहिचान गरेको कोट लगाउने को रहेछ? हाम्रो मान्यज्यूको ड्राइभर रामकृष्ण बस्नेत दाबीका साथ भन्नु सक्छ। दाबीका साथ पुलिसले पनि बोलेको छ यो कुरो चाहिँ जगाते वृत्तमा पनि पुलिसले रिपोर्टिङ गरिसकेको छ। अब यो आधारमा चाहिँ हामीले त्यो दोषीलाई कारवाही गर्ने कि नगर्ने, हाम्रो पुलिस प्रशासन चाहिँ किन यसरी मुख दर्शक बनेर बसेको छ यो कुरो चाहिँ मलाई उजुरी दिनुभयो तपाईँ? उजुरी मैले किटानी जाहेरी दिन खैरो रङको मान्छेले किटानी जाहेरी चाहिँ किन तपाईँले दिनु भएन? किटानी जाहेरी चाहिँ मैले किन दिन भन्दाखेरि खैरो रङको कोट लगाउने मान्छे पुलिसले पहिचान गरिसकेको छ नि त होइन। हाम्रो इलाकामा चाहिँ ड्युटीमा आएको पुलिसले त्यसलाई पहिचान गरिसकेपछि पुलिसले किन एक्सन लिँदैन होइन? जबकि गाडीलाई फुटाएर चाहिँ ऊ भाग्ने क्रममा छ होइन, पुलिसले ड्युटीको क्रममा चाहिँ उसलाई पहिचान गरिसके भनेपछि रक्सी खाएर चाहिँ अभद्र व्यवहार, पुलिसको तलको त्यो तपाईँको डिभाइडर प्लास्टिकको चाहिँ त्यो हिलटेक लेखेको डिभाइडर पनि त्यो पहिरोमा फालेछ हाम्रो तल पुलिस चौकीको होइन। यथेष्ट प्रमाण हुँदाहुँदै पनि ऊ माथि कारवाही नहुनु कारण के होइन, यदि कारवाही भएन भने यो धम्की दिने व्यक्ति र को नाउँ पनि सार्वजनिक गरिन्छ। अहिले चाहिँ किन सार्वजनिक गर्न तपाईँले आनाकानी गरिरहनु? म गर्दिनँ, अझै पनि हामी इमान्दारिताको राजनीति गर्छौँ, हामीलाई कोहीसँग दुश्मनी मोल्नु छैन, हामी लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो होइन। यो आधारमा भन्दिनँ, नियतपूर्ण घटना घटेको छ होइन, यदि यसमा छान्ने कस्तो नियतपूर्ण भन्नाले कस्तो नियतले चाहिँ यो घटना घटायो? विभिन्न धम्की दिएर चाहिँ यस्तो घटनाहरू घट्छन् भने ती व्यक्तिहरूका मान्छे चाहिँ त्यो अवस्थामा भेटिन्छन् भने यो त नियतपूर्णै हो होइन। दुईवटा गाडी रहिरहेको अवस्थामा किन मन्त्री बस्नेतको ड्राइभरले नै यो तपाईँको गाडीमा तोडफोड गर्नु के उद्देश्य हुनसक्छ? उद्देश्य उनै जानु, तर गाडीको फुटेको आवाज आइसकेपछि बाटोमा देखेको पहिलो व्यक्ति हुने हो, उसको पहिचान पुलिसले गरिसकेको छ, उसको हुलिया चाहिँ पुलिसले अनुसन्धान क्रममा सबै हाम्रो इलाकाको प्रहरीले भनिसकेको छ होइन। यो आधारमा चाहिँ यो यथेष्ट प्रमाण छ। तपाईँहरूको घर नजिकै छ, धेरै टाढा पनि छैन, यसभन्दा अगाडि पनि यस्ता किसिमका गतिविधि भएका थिए? अब मेरो यही पर्खालमा पनि एकचोटि हान्यो होइन, अब यहाँ अरू छिमेकी घरमा पनि बियर खाएर बोतल फालियो भन्ने कुरा आएछ होइन। यस्ता घटनाहरू घटिरहेछन्, यस्तो अभद्र एकदम असामाजिक घटनाहरू चाहिँ धेरै घटिरहेछ। तपाईँ नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभएको पनि धेरै समय भएको छैन, लगभग कति दुई महिना भयो? दुईदेखि तिन महिना पुग्नु। किन तपाईँ नेकपा छोडेर चाहिँ नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभएको? अब नेकपाको जुन किसिमको अहिलेको रवैया होइन, जुन किसिमको राष्ट्रिय स्तरमा गिर्दो छवि, भ्रष्टाचार, अनियमितता, स्थानीय निकायमा चाहिँ चरम लापरवाही होइन, धेरै कुराहरू छन् होइन। हामीले स्थानीय चुनाव चाहिँ किन गराएको उनीहरूले? तर तपाईँले दुई महिना अगाडि मात्रै नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभयो, तर जसरी यो भक्तपुरको क्षेत्र नम्बर दुईमा तपाईँ आफैले नै जिताउनु भएको होइन महेश भन्ने हो? हामीले एकदम समर्पण, मैले 70 सालदेखि जब म कङ्ग्रेसमा प्रवेश गर्नुभन्दा अगाडि छ नेपाल कम्युनिस्ट पार्टीबाट चाहिँ कुनै पनि किसिमको फाइदा लिएको छैन होइन। त्यही फाइदा लिन नपाएर चाहिँ तपाईँ नेपाली काङ्ग्रेस प्रवेश गर्नुभएको होइन? मलाई फाइदाको उद्देश्य नै छैन, मैले पार्टीमा कहिले पनि फाइदाको हिसाबले सेवा गरिनँ, मैले आफ्नो आर्थिक कुराहरू तपाईँको आफ्नो व्यवसायबाटै मैले मलाई आर्थिक लाभ आर्थिक कुराहरू जुटाउँदै गएँ होइन। पार्टीले चाहिँ मेरो नितान्त समर्पण नै थियो, हिजो पनि आज पनि
आज कांग्रेसले पनि त्यही हो। तर तपाईँले महेश बस्नेत लगायत उहाँका केही व्यक्तिहरूले नजिकका व्यक्तिहरूले चाहिँ प्रतिशोध साँदै भनिरहँदाखेरि तपाईँ आफैले नै प्रतिशोध साँदेर चाहिँ यो कपोकल्पित बयान भनेको हुन्छ? होइन, यो पक्कै होइन। गाडी फुटेको छ, घटना घटेको छ, सारा स्थानीयले चाहिँ त्यो अहिले पुलिसले कारवाही नगर्दा पनि फलानु व्यक्तिले भनेर चाहिँ महसुस गरिसकेका छन्। हामी चाहिँ यस्तो स्थानीयले यतिखेर बोल्न सक्नुहुन्छ, स्थानीय त्यो देख्ने दिदीले बोल्न सक्नुहुन्छ, स्थानीयले हामी खोज्दै गयौँ भने बोल्छौँ। स्थानीय यतिखेर अब यहाँ चाहिँ उपलब्ध छैनन् होइन, अब रिपोर्टिङको क्रममा हामी चाहिँ गयौँ भने बोल्छौँ। बोल्नुहुन्छ अब यतिखेर कस्तो छ अवस्था? तपाईँ यहाँ घर नजिकै नजिकै पनि छ, अलिकति अनुहार हेर्दाखेरि पनि डर त्रासमा भएको जस्तो देखिएको छ कि? एकदम त्रास त भइहाल्छ हेर्नुहोस् होइन, त्यो किसिमले चाहिँ घटना घटाइएछ होइन, भोलि विभिन्न धम्कीहरू पनि आइरहेछन् होइन। शनिबार गाडी फुट्यो, शनिबार गाडी मान्छे माथि माथि जिउ ज्यानमाथि पनि आक्रमण हुन्छ भन्ने डर छ? डर छ, म चाहिँ अब हाम्रो स्थानीय प्रशासनलाई मेरो सुरक्षाको लागि म आग्रह पनि गर्छु होइन, किनभने यो किसिमको घटनाले जीव ज्यानमाथि चाहिँ यिनीहरूले दखल पुर्याउने उद्देश्य पनि हुनसक्छ, त्यसको चाहिँ स्थानीय हाम्रो प्रशासनलाई यसको लागि आग्रह गर्छु। कुराकानी भएको छ तपाईँको? यही जाहेरी दिँदैकै सिलसिलामा चाहिँ मैले अब जाहेरी दिँदाखेरिको कुराहरू नर्मल कुराहरू भए, यो शान्ति सुरक्षाकै विषयमा हल्का कुराहरू भएको छ होइन, अब हामी जोरदार तरिकाले यो कुरा पनि राख्छौँ। अब जस्तो शनिबार जुन घटना घट्यो, घटना घटिसकेपछि आइतबार बिहान तपाईँले थाहा पाउनु भयो, प्रत्यक्षदर्शी पनि हुनुहुन्छ छिमेकी, महेश बस्नेतको ड्राइभरले नै त्यो घटना घटाएको भनिरहँदाखेरि हामीलाई आशंका छ, प्रतिशोध साध्नलाई नै भनिएको हो एकदम। अब जस्तो घटना घटिसकेपछि घर नजिकै छ, तपाईँले उहाँसँग केही सम्पर्क भएको छ? मेरो उसँग केही पनि सम्पर्क छैन, छैन, मैले सम्पर्क गर्ने कोसिस पनि गरिनँ। पुलिस आयो, पुलिसले आफ्नो प्रक्रिया पुरा गर्यो, मैले हामीले बुझ्यौँ होइन, आइतबार नै प्रहरी आयो, हामीले प्रहरी आइसकेँ, प्रहरी आइसकेपछि उसले मुचल्का गर्यो होइन, यही हुलियाका कुरा खुले होइन, त्यो दिन ड्युटीमा यहाँ खटिएको प्रहरीले हुलिया त्यो हुलियाको मान्छे पहिचान गरेको कुराहरू खुले। अब मुचुल्काको आफ्नो नियमअनुसार के हुनुपर्ने सबै भयो, स्थानीयले ती सबै कुराहरू बुझे, स्थानीय कुराहरू पनि बुझ्यो, त्यही कुरा घाँस हो। अब अहिले चाहिँ तपाईँको अब अहिले यहाँ के भइदियो भने चार पाँचजना हाम्रो अरू भाइहरू होइन हाम्रो काङ्ग्रेसमा प्रवेश गरेका मान्छेहरूको लिस्ट चाहिँ पुलिस कार्यालयमा पहिले पुगिसकेको रहेछ होइन, ती व्यक्तिहरूप्रति चाहिँ टार्गेट गर्न खोज्यो कि, त्यो कुरो त म त्यसको लागि त गएको होइन। डर धम्कीको राजनीति गर्न खोजियो भन्नुभयो तपाईँ? त्यस्तै देखिया छ, यो अवस्था चाहिँ एकदम सबै कुरा आफ्नो बसमा लिने किसिमको चाहिँ रणनीति देखिया छ होइन। अब यसको हामी घोर विरोध गर्छौँ, काङ्ग्रेसले यो कुरो मान्दैन, स्वतन्त्र रूपले राजनीति सबैले गर्न पाउनुपर्छ, कसैले कसैको विचारमा विचारलाई दमन गरेर यो राज्य चलाउन यो स्थानीय निकाय चलाउन कसैले पनि अधिकार छैन। आफै तपाईँ नेपाली काङ्ग्रेसको आमन्त्रित जिल्ला सदस्य हुनुहुन्छ, नेपाली काङ्ग्रेस भक्तपुर जिल्लाले कसरी ल्याएको छ यो घटना? नेपाली काङ्ग्रेस भक्तपुर जिल्लाले गम्भीर रूपमा ल्याएछ, पुलिस प्रशासन हरेक उसमा चाहिँ दबाब दिइरहेछ होइन, यसको सत्य तथ्य छानबिन गरोस् भनेर भनिरहेछ, यदि भएन भने यसले अर्को रूप लिन्छ, सत्य तथ्य कस्तो रूप लिन्छ, के गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ? तपाईँहरू आइतबार नै उजुरी भयो भन्नुभयो, उजुरी भइसक्दाखेरि यतिका दिन बितिसक्दा चाहिँ किन चाहिँ प्रहरीले एक्सन लिएन हो? प्रहरीको प्रहरीको गम्भीर लापरवाही देखिन्छ यहाँ होइन, अनुसन्धानमा कसैलाई गिराउनको लागि आफैले गर्नुभयो कि त होइन, होइन होइन, त्यो पक्कै पनि होइन, त्यो भोलि जाँचबुझबाट प्रष्टै हुन्छ। अब सबभन्दा ठुलो कुरो त कस्तो भने घटनास्थलमा घटना घटिसकेपछि जुन हाम्रो छिमेकीहरूले भनेको कुरा नै आधिकारिक हुन्छ होइन, ती मान्छेहरू छन् होइन, प्रत्यक्षदर्शीले त्यो दिन राति चाहिँ गाडी फोरेर भाग्दाखेरिको अवस्थामा पहिचान गरिसकेको छ, पुलिसले पनि त्यो हुले पहिचान गरिसकेपछि पुलिसलाई त्यो माथि कारवाही गर्नलाई कुनै चाहिँ अप्ठ्यारो हुनु नपर्ने होइन, यहाँ त पुलिस प्रशासन माथि पनि हामीलाई अलिकति शङ्का लाग्नुपर्ने अवस्था सिर्जना भएको छ। अब यो प्रहरीले एक्सन नलिनुलाई चाहिँ कसरी हुन्छ? अब
यो चाहिँ एक त एक किसिमको लापरवाही प्रहरीले जुन किसिमको व्यवहार गर्नुपर्थ्यो जुन उनीहरूको ड्युटी गर्नुपर्थ्यो त्यो किसिमले भएको देखेन. अब बयानमा पनि अरूहरूले बोलाउने सम्बन्धित नाम हुलिया खुलेका मान्छेले चाहिँ अलिकति ढिला बोलाइयो, अलिकति निगरानी कममा राखेको छ होइन. त्यो कारणले चाहिँ पुलिसले गरेको व्यवहार पनि हामीले अलिकति चित्त बुझिरहेको छ. अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू न्यायको लागि कसरी अगाडि? अब हामीलाई आजसम्म पनि दोषीले पक्राउ गरेर कारवाही गरेन भने हामी हाम्रो पार्टीले हाम्रो सशक्त रूपमा कार्यक्रम लिएर जान्छ. भोलिका दिनबाट सशक्त विरोधका कार्यक्रम हुन्छ, आन्दोलन हुन्छ, एकदम अब हामी योजना बनाएर लाग्छौँ होइन. दोषीले कारवाही पाएन र हामी पीडित मात्रै बन्ने अवस्था भइरह्यो भने हामी यो कुरा हामी सहँदैनौँ. अब गुन्डु मात्रै तात्छ कि अब यदि तपाईँले भनेअनुसार न्याय पाइएन भने पुरै भक्तपुर हुँदै देशव्यापी रूपमा चाहिँ यसले एउटा आन्दोलनको रूप लिन्छ. अन्यायमा परिरहँदाखेरि यो सुनवाई नहुँदाखेरि यसले ठुलै रूप लिन पनि सक्छ. यसले प्रशासनले पुलिस प्रशासनले कसरी हेर्छ? उनीहरूले जे उनीहरूको ड्युटी उनीहरूले गर्नु पऱ्यो. अब हाम्रो सुरक्षा उनीहरूले दिनु पऱ्यो. सुरक्षा भएन, हामी असुरक्षित भयौँ भने हामी त्यसको विरुद्ध चाहिँ लाग्छौँ. यहाँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद. हस् नमस्ते मेरो.